Thank you.
यो जी भयो ल यहाँ छ हेर्नु है पहिले हामीले यसरी लाइन तान्ने अनि यहाँ यसरी छड्के लिएर आउँछ यसरी लाइन तान्ने छड्के लिएर आउँछ फेरि यहाँबाट एमएक्स मेरो गरे यसलाई गर्गाएर फेरि लिएर जाने पहिला यहाँ यसरी लाइन तान्ने अनि यसरी छड्के ल्याउने यहाँबाट बाँच्नु जाने फेरि तल मिलाएर याद भयो सेकेन्ड लाइन छ मेरो जानेलाई सेभेन जस्तो गरेर यहीँबाट